next vlog ma bhetum. Take care everybody. Okay. Namaskar. Hey, action, bhai, light the. Dhaako naam bhanne birsaicha ta naam bhanne. Oh, sorry. You Alright guys, welcome to next vlog. So as a vlog, I am especially music shoot going to go song. Music video, first time shoot going to take one. I'm very thankful to the Malayo opportunity dina bhako chha ani ma sanga jada vlogs pani sangai kaam garirakeko chha so youtube ma gar check garna hola so di welcome to vlog aaj ko ani dira hamro chha agardi gap bhairako thyo tara special aaj ko day ma chha hami shoot garchha bhanera chha hamile socheko thaina tara yo music video ko lagi meeting hudai garda kheri hami haru bhet bhayum so aaja chha music shoot bhairako chha day 1 chha di ko vlog ma chha auncha hola sayad mero bhanda alikati pachadi auncha tara aunu chha auncha so check it out ani di yo music ko video ko bare ma alikati bhani dinus na tapaile यो म्युजिक भिडियो चाहिँ एक्चुअली हाम्रो कभर सङ हो है अनि सिङ्गर चाहिँ हुनुहुन्छ राजु हाम्रो आर्टिस्ट चाहिँ सबैजना यहाँ सिक्किमबाट नै हुनुहुन्छ लोकल आर्टिस्टै हुनुहुन्छ है र महेन्द्र बर्देवा उहाँ भाइले चाहिँ यो कन्सेप्ट लिएर आउनु भएको थियो मेरोमा र उहाँको पनि यो फर्स्ट हो सो अब हामीले अहिले मिलेर अब हामी सबैजना यताकै नामथाङ वरिपरिकै मिलेर चाहिँ हामीले यो काम गरेर अगाडि बढेर गएको र भाइसँग पनि अब काम गर्ने धेरै मेरो इच्छा थियो है पहिलादेखिकै र आज अब यसरी यो म्युजिक भिडियोकोद्वारा हामीले काम गर्नु पायो त्यसमा म खुसी छु र अगाडिको इन फ्युचर पनि हामी धेरैवटा कामहरू भाइहरूसँग मिलेर काम गर्नेवाला छौँ र अब यसरी नै हामी सबैजना अब यो नामथाङ जति नामथाङ वरिपरिको जतिजना पनि छ हामी यसरी मिलेर अझै अगाडि नयाँ नयाँ म्युजिक भिडियोहरू पनि हामी काम गर्ने सुट गर्ने विचार गरिरहेको छौँ त्यही हो अलराइट गाइज म्युजिक भिडियो छिटै आउँदैछ तर कहिले आउँदैछ हामी डेट भन्न सक्दैनौँ तर हामी अलिकति अगाडि एडभान्समै त्यो एडभर्टाइजहरू चाहिँ छोड्छौँ सो चेक गर्नु होला अनि इन्जोय दि भ्लग आजको भ्लग जति सक्दो हामी दामी बनाउने ट्राई गर्छौँ अनि भ्लगभन्दा दामी चाहिँ म्युजिक भिडियो चाहिँ लास्टै बवाल भएर आउन आँटेको छ सो प्रतीक्षा साँच्नुहोस् होला ओके सो भन्नुपर्दा चाहिँ हामी सुन्दर रिजोर्ट माझीटारमा छौँ यहाँनिर रिजोर्टमा अनि यहाँको भएको जति सबै भ्यूहरू म भिडियोको बिबिचमा देखाउँदै जानेछु इन्जोय इट अलराइट गाइज लेट मी इन्ट्रोड्युस वान एन्ड ओन्ली आजको अरे यो म्युजिक भिडियो सुट गर्दै गरेको र जोधा भ्लग्स अलराइट सो हामी फर्स्ट टाइम भेट भन्दा पनि भ्लगमा चाहिँ फर्स्ट टाइम हो अनि यो प्रोजेक्टमा हामीसँगै काम गरेको छ म्युजिकको जति भिडियो सुट एडिटिङ सब उसले गरिरहेको छ म चाहिँ बिहाइन्ड द सिन मात्रै खिच्नु आएको यताबाट दामी उताबाट सबै वेलकम टु भ्लग हल्का इन्ट्रोडक्सन थ्याङ्क यू सो मच आम जुरा भ्लग्स होइन सबैजना याकु भनेर चिन्नुहुन्छ अनि जुरा भ्लग्समा म काम भन्दाखेरि नि अब मैले भिडियो गरिरहेको छु अनि इट्स बिन माई प्लेजर टु मिट हिम उसको भ्लग्सहरू बबल भएसम्म दामी लागिरहेको हुन्छ सिनेमेटिक्स सिक्किमको सिजन मान्या हेभी छ अलराइट सो ब्रोको च्यानल जोधा भ्लग चाहिँ छ चेक इट आउट म डिस्क्रिप्सनमा छोडिदिन्छु गएर ठाक सब्सक्राइब लाइक जे जे हुन्छ सब गरिदिने अलराइट आजको थ्याङ्क यू ल थ्याङ्क यू बाबा चेक इट आउट अलराइट गाइस सुट गर्न आँटेको अब अलिकति इको हुँदैछ सोर याद छ मलाई किनभने अफिसमा छ हामी डरलाग्दो अफिसमा छ क्यामेरा नदेखाउने अफिसमा सो अब गएर चाहिँ जतिसक्दो सुट गर्ने बबाल बबाल सुट गर्नेलाई आज दामी दामी खिच्ने आज जतिसक्दो दामी दामी खिच्दै दामी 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 लाग्ने ब्रो हामी डरलाग्दो अफिसमा छ है हाम्रो अफिस अफिसको नाम पनि अफिसको नाम मेन्स मात्रै छ ओकेहरू चाहिँ पर कस्तो गर्ने भनेर हेर्दैछ म चाहिँ जतिसक्दो डल्लै डुल्दिउँ भनेको भित्र यो चाहिँ ट्री हाउस टाइपको बनाएको रहेछ यहाँ चाहिँ यो खालके ट्री हाउस जस्तो टाइपको तपाईँहरू चिल्ड्रेन पार्क पनि रहेछ यहाँ तल यहाँ चाहिँ दामीहरू छ नि त यहाँबाट चाहिँ डल्लै देखिदिँदो रहेछ क्या डल्लै त भन्नु सक्दिनँ तर यहाँ बसेर चिया खानु चाहिँ मजा आउँछ स्पेसली विथ समवन स्पेसल को छ तपाईँको टक्क बसेर चिया खाने आँखा खोलेर पढ्नुहोस् होला यहाँ के लेखिएको छ बाहिरको कुनै पनि कुरा अलाउ छैन तपाईँलाई जे दिन्छ यहीँबाट दिने रहेछ दामी लाग्यो मलाई यो
यदि मैले स्विमिङ पुलमा पौडी खेल्नु दिनु भन्छ नि म यस्तो डरलाग्दो खेल्थेँ यस्तो डरलाग्दो खेल्थेँ खेल्नु दिँदैन रहेछ अहिले चाहिँ कोभिडले गर्दाखेरि होला सायद यस्तो दामी ठाउँमा यार यतापट्टि चाहिँ सायद सिनियरको लागि होला उतापट्टि चाहिँ जुनियरहरूको लागि किनभने नानीहरूको पनि रहेछ नानीहरूकोमा चाहिँ पानी हालेको छैन रहेछ यहाँकोमा चाहिँ पानी हालेको रहेछ तर यस्तो मजा आइन्छ यहाँ पौडी खेल्नु भएको अफसोस खेल्नु दिँदैन रहेछ यहाँ अलरेडी यहाँ चाहिँ सिन चल्दै रहेछ टक्क क्रस हुने होला मेरो हिसाबमा अहिले चाहिँ मसँग यहाँ म्युजिक भिडियोकै एकजना खेल्नु हुँदै गरेको दा हुनुहुन्छ सो उहाँसँग बोल्नेछौँ एकछिन ओके दा वेलकम टु भ्लग हेलो सब्सक्राइबर पनि हुनुहुन्छ मेरो दा पनि खेल्दै हुनुहुन्छ यो भिडियोमा सो दा तपाईँको मेन के छ रोल यहाँनिर किडन्यापिङ छ कि के छ कि हल्का अब यो मुभी जस्तो त होइन है एउटा म्युजिक भिडियो हो तर पनि अब यसमा मेरो मेन रोल चाहिँ के छ भन्दाखेरि एकदमै मजाको इन्ट्रेस्टिङ भिडियो आउँदैछ है यसमा चाहिँ मेरो मेन रोल छ भने अब फिमेल मोडलको चाहिँ म साथी हुन्छु है अनि बादमा साथीको साथी भएको छु है त्यसमा मैले धेरै मेन रोल खेलेको छु अनि त्यसको बादमा उहाँहरूको ह्याप्पी एन्डिङ हुन्छ तर ह्याप्पी एन्डिङभन्दा बिफोर चाहिँ मेरो पनि अब एउटा हुन्छ लभ स्टोरी सुरु भएको छ हेर्नुहोस् फुल भिडियो हेर्नुभयो भने हजुर फुल भिडियो हेर्नुभयो भने सबै बुझ्नुहुन्छ तर इन्ट्रेस्टिङ छ एकदमै हेर्नुहोला लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गर्नुहोला सी यु गाइस अलराइट गाइस मिसअन्डरस्ट्यान्डिङ टाइपको भिडियो रहेछ यो मिसअन्डरस्ट्यान्डिङ हुँदैछ नि भिडियो हेर्नुहोला सबै क्लियर हुन्छ हजुर यहाँ चाहिँ सुट भइरहेको छ भइसकेको थियो क्लियर आयो चेक गरौँ सो यहाँ त ऱ्याकेट खाने ठाउँ पनि रहेछ नि त दामी रहेछ नि त होइन इरिटेट भइसक्यो ला जियो मान्छे यहाँ पौडी खेल्छ यहाँ ऱ्याकेट खेल्नु हौ चाहिँ दामी रहेछ नि त यहाँ सिनियरको लागि केटाकेटी यहाँ केटाकेटीको सिनियरको लागि माथि छ दुइटा छ माथिको केटाकेटीको यहाँ चाहिँ हेपी गरेछ एकपल्ट अघि मैले भने केटाकेटीको होइन सिनियर ए केटाकेटीको रहेछ यहाँको चाहिँ यहाँ चाहिँ सिनियर सिनियरको होइन यो भाइ त यहाँ दामी कुरा के छ भन हेर्दैन यहाँको उयो छ नि स्प्रिङ्कल यो बिचको छ नि लाइन कर्भ कर्भको मुनिबाट चाहिँ स्प्रिङ्कल हुन्छ पानी होइन पानी मुनि हाल्छ टक्क मुनि भात जस्तै हुन्छ मजाको छ ल दामी रहेछ नि लाइटिङ साथमा ओके यहाँ हाम्रो हिरोइनहरू चाहिँ बसेर खाँदै रहेछ नि त मिठो रहेछ भने कस्तो छ दामी हातले यस्तो गर्नु त यस्तो दामी छ भने अड्के भयो नि त्यसमै अब अलरेडी यहाँ चाहिँ चाउमिन चिकन चाउमिन खाँदो रहेछ बहिनीहरू भयो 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 यो त पुरानो पिक्चर कस्तो भयो नि सिरियस एक्टिङ दामी गर्छ Thank you.
खलबाट अहिले चाहिँ हामी यहाँ दिएकोमा आइरहेको छौँ, यहाँ माथि अफिसको सिनको लागि त्यहाँनिर गर्ने, परबाट रिजोर्टबाट हामी निक्ल्यौँ, अब चाहिँ यहाँनिर गरेर फाइनल टेक गरेर घर फर्किने भनेको। यहाँको लोकेसन चाहिँ यस्तो रहेछ, दामी रहेछ, डल्लै कोलोनी जस्तो नै रहेछ, रम्फू चेकपोस्टदेखि अलिकति यता पस्नेमा दामी बनाएर छ। भाइ दिको रुम चाहिँ यहाँ रहेछ, बस्नुहुन्न तपाईँ, बस्नुहुन्न तपाईँ, सब आजको ल सर्ट चाहिँ सक्नु आँटेको छ भिडियो, त्यहाँदेखि बाइक एक सब काम उसको अब चाहिँ दामी गर्ने, यहाँनिर चाहिँ सेटअप मिलाउँदैछ, बत्ती बलेको अवस्था छ होइन, उयसको यस्तो त्यो टप परीहरूको टाउमा चाहिँ दिएको रुम चाहिँ यहाँनिर हो, मैले पनि देखाएँ, दामी रुम, अफिसको सेटअप चाहिँ यहाँनिर छ, बहुत मेहनत गर्नुपर्छ। हजुरले यो अवार्डको बारेमा के भन्न चाहनुहुन्छ? यस्तो मेहनत गर्नु परेको छ पाउनु लागि, लामो छ कथा भन्छु कुनै दिन, ल पेन र कपी लिएर आउनु, पेन र कपी सबै टिमै लिएर आउनु ल यो सोध्नुको लागि। सो के चलिरहेको छ केटाकेटीको? सब ठिक छ, सब ठिक छ, नुइजहरू आएको छैन, आउँदैछ, अलिक आइएसम्म मिलाउनुपर्छ, ब्याट्री रात त्यो हुनु अनिवार्य छ। हेलो इट्स, आजको भ्लग एन्ड हुन आँटेको छ, अनि हामीले लास्टमा हिरोलाई भेटाएका छौँ यहाँनिर दालाई, अन्त फर्स्ट टाइम मेरो भ्लगमा हुनुहुन्छ, सो वेलकम टु भ्लग दा, थ्याङ्क यू सो मच। अन्त भिडियो सुट अघिदेखि हामीले गरिरहेको छौँ, यो चाहिँ हामी अफिसमा बोलिरहेको छौँ, तिको रुममा अफिस बनाएर अनि अफिसमा बोलिरहेका छौँ। सो दाले यो भिडियोको बारेमा, दाको कन्सेप्ट हो खास स्पेसली भन्नु पर्दाखेरि, यो होल भिडियोमा के गर्नुपर्ने कसो भनेर, सो दा तपाईँले अलिकति भिडियोको बारेमा भनिदिनुहोस् न। स्पेसली भन्नुपर्दाखेरि मेरो पनि यो फर्स्ट भिडियो है, हामी प्रतिभा कला केन्द्रबाट यो हामीले म्युजिक प्रोडक्सन स्टार्ट गरेको छौँ, र यो चाहिँ हाम्रो फर्स्ट भिडियो अपलोडिङ हो, र यसमा चाहिँ म नै खेल्दैछु है, अनि स्पेसियली भन्नुपर्दाखेरि मलाई चाहिँ यस्तो भिडियो सुटपट्टि चाहिँ त्यति साह्रो ओभर बेसी मात्रामा नलेज छैन, म चाहिँ एउटा डान्स कोरियोग्राफर भएको कारणले गर्दाखेरि है, अनि जति पनि स्क्रिनमा निकाल्ने काम चाहिँ गरियो अहिलेसम्म, र निस्किने काम चाहिँ यो मेरो प्रथमपल्ट हो, र मसँग हुनुहुन्छ अति नै मेरो गाउँलिया दिदी भन्नुपर्छ उहाँलाई है, चाँदनी प्रधान, उहाँ एउटा रोल मोडलको रूपमा आइसक्नु भएको छ, उहाँ चाहिँ एउटा मुभी खेलिसक्नु भएको छ, भिजुअलहरू धेरै मात्रामा गरिसक्नु भएको छ, र उहाँले हामीलाई धेरै मात्रामा गाइड गर्नुभएको छ यो कुरामा है, अन्त यो कुरा हामीले जति पनि यो बाहिर निस्केर काम गर्नको लागि चाहिँ हामीलाई धेरै सपोर्ट साथ दिनुभएको छ होइन, त्यसमा चाहिँ अब टोटल श्रेय हामीले दिनुपर्दाखेरि अरुण गुरुङज्यू जो हाम्रो इन्स्टिट्युटको प्रेसिडेन्ट साहब हुनुहुन्छ है, उहाँलाई म दिन चाहन्छु, अनि यसरी नै लगातारमा जाँदाखेरि हामीले त्यस्तो कामहरू पनि गऱ्यौँ होइन, अनि मेरो फिल्मी अब यो चाहिँ स्टार्टिङ लेभल भनौँ न है, अब यो हाम्रो फर्स्ट प्रोडक्सन भनौँ न है, अब डकुमेन्ट्री सर्ट मुभीमा त पहिला काम गरेँ, तर पनि यसरी मेन रोल मोडलको रूपमा चाहिँ बाहिर निस्किनु सकिएको थिएन, निस्किएको थिएन, किनकि हाम्रोमा त्यो अलिकति ट्यालेन्ट क्वालिटिज पनि पुगेको थिएन, अझै पनि सम्पूर्ण क्वालिटिजहरू ममाथि छ भन्नु म सक्दिनँ, धेरै कुरा को कमी छ है, र पनि अब हामी फिल्डमा निस्केर काम गर्ने कोसिस जारी राखेका छौँ, किनकि हामीसँग अति नै राम्रो फिल्मी क्षेत्रमा बाहिर निस्किसक्नु भएको अब दी हुनुहुन्छ है, दी हुनुहुन्छ, र उहाँले अब रिसिभ पनि गरिसक्नु भएको छ, म यो देखाउन चाहन्छु है, अनि यो चाहिँ जो कोही मान्छेले यसरी रिसिभ गर्नु सक्दैन है, कति कति वर्ष स्ट्रगल गर्दाखेरि पनि यो लिनु सक्दैन, तर उहाँले चाहिँ लिइसक्नु भएको छ, र म गर्व फिल पनि गर्छु है, उहाँले यहाँ लेखेको छ, तपाईँहरू पढ्नु पनि सक्नुहुन्छ है, अनि उहाँले चाहिँ यो बेस्ट एक्ट्रेस अफ द इयर भनेर थाप्नु भएको छ, यो चाहिँ कसैले थाप्दैन, उहाँलाई चाहिँ हाम्रो सिक्किमकै तर्फबाट है कङ्ग्रेट्स, मेरो तर्फबाट त म उहाँलाई सधैँ नै गर्ने गर्छु इन्करेजको साथसाथै है, अनि त्यसरी नै अब
उहाँको साथमा हामीले काम गरिरहेका छौँ अनि हामीले अब यो एउटा भिडियो गरेर हामी यसमै मात्र स्टप हुने सोचेको छैन है अब यसलाई चाहिँ हामी निरन्तरता रूपले अगाडि बढाउने सोचेको छ हजुर सो भिडियो चाहिँ कन्टिन्यू आउने रहेछ आजको भ्लग हामी सक्न आँटिरहेको छौँ यहाँनिर लास्ट हाम्रो सुट छ अब अफिसको सुट गरेर मेबी भिडियो डिसेम्बर फर्स्ट विक समथिङतिर निक्लिन्छ होला होइन भन्ने कुरा छ अलिकति टाइम लाग्छ त्यो सबै जोधा भ्लग्समै डिपेन्ड छ कि उसले कहिले निकाल्छ के निकाल्छ एडभर्टाइजहरू चाहिँ अलिकति अगाडिदेखि नै निक्लिन्छ सो काम भइरहेको छ अझै पनि अनि होप यु इन्जोय दि भ्लग नेक्स्ट भ्लगमा भेटौँ टेक केयर एभ्रीबडी ओके नमस्कार ए होइन एकछिन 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 बहिनी लाइट द दाको नाम भनिदिर्छ दा नाम भनिदिन्छ यो कुरा चाहिँ यत्रो कुरा अगाडि नै उहाँले दिनुपर्थ्यो मैले पनि सोचिरहेको थिएँ कि उहाँले मेरो नामै दिनु भएन लस् त मै दिइहाल्छु है मेरो नाम चाहिँ महेन्द्र बदेव फ्रम नामथाङ रातेपानी क्षेत्र हामी चाहिँ मामरिङ प्रतिभा कला केन्द्रबाट बिलङ गर्छौँ